सक्नु पर्यो भन्न हामीले भन्न सक्नु पर्यो नि अब त्यो भन्न सक्नको लागि के गर्नु पर्यो भन्दाखेरि अर्थतन्त्र सुधार्नु पर्यो अर्थतन्त्र सुधार्नको लागि अनुसन्धान यो व्यवहारिक अनुसन्धान है व्यवहारिक अनुसन्धान गर्नु पर्यो जो जसले जे जे निकाल्न सकिन्छ उत्पादन गर्न सकिन्छ त्यो उत्पादन गर्नको लागि अनुसन्धान गर्नु पर्यो उत्पादन गर्नु पर्यो र अनि आयातलाई चाहिँ घटाउँदै लैजानु पर्यो अहिले 93% छ 93% बाट विस्तारै घटाउँदै घटाउँदै ल्याएर त्यसलाई चाहिँ 60-65% सम्म झार्न सक्यो भने त्यो आयातलाई 60-65% सम्म झार्न सक्यो भने देशमा थुप्रै रोजगारीको सिर्जना हुन्छ देशको अर्थतन्त्र राम्रो हुन्छ अनि हामीले पनि के रे एकदम बलियो आफूलाई बलियो बनाउनलाई हतियारहरू बनाउन सक्छ अनि हतियार भयो भने लडाइँ गर्न पनि पर्यो भने हैन लडाइँ गर्न पनि त सकिन्छ यही हो हेर्नुहोस् राष्ट्रिय आविष्कार केन्द्र म जस्तो एउटा केही नभएको मेरो केही छैन हेर्नुहोस् मान्छेले किन खोल्नु पर्यो भन्न किन मरिमेटिराखेको छु भने देशको अस्तित्व खतरामा छ त्यो कोही लुगाएर रुने कुरा होइन किन अस्तित्व खतरामा छ भन्दाखेरि हामीले अर्थतन्त्र सुधारेनौँ हामीले अर्थतन्त्र किन सुधारेनौँ भन्दाखेरि यो अनुसन्धान गर्ने गराउने संस्कार हामीमा भएन संस्कार छैन संस्कार किन भएन भन्दाखेरि बाबु बाजेले जिजु बाजेले सिकाएन अनि संस्कार भएन अब जिजु बाजेले के गरेर बसिरहेको थिए भन्दाखेरि उति बेला हाम्रो जिजु बाजेहरू कृषिमा गरेर एउटा निर्वाहमुखी जीवन बिताइरहेका थिए जुन समयमा युरोपमा चाहिँ औद्योगिक क्रान्ति भइरहेको थियो हेर्नुहोस् त्यहाँ चाहिँ नयाँ नयाँ किसिमका अनुसन्धान आविष्कारहरू भएर विभिन्न किसिमका चिजहरू बनाउने औद्योगिक क्रान्तिहरू भइरहेको थिए नेपालको चाहिँ नेपालमा त्यो औद्योगिक क्रान्तिको हावा पनि छिरेन हावा कसरी छिरेन त्यो औद्योगिक क्रान्ति भएको पृथ्वीनारायण शाह पछिको कुरा हो पृथ्वीनारायण शाह पछि रणबहादुर शाह गिरवाणयुद्ध विक्रम शाह राजेन्द्र विक्रम शाह सुरेन्द्र विक्रम शाह त्यो समयमा उहाँ औद्योगिक क्रान्तिहरू भइरहेको थियो उहाँ के भइरहेको छ भन्ने कुरा नेपालीले थाहै भएन पटकै थाहा भएन अनि त फेरि राणा शासन आयो राणा शासन आएपछि सिमाना नै बन्द गरिदियो कोही विदेशी नेपालमा उनीहरूको अनुमति बिना छिर्नै नपाउने बनाइदियो अनि त त्यो औद्योगिक क्रान्तिको हावा कसरी छिर्छ नेपालमा छिर्दै छिरेन थाहै पाएन क्या हाम्रो नेपालीहरूले उहाँ युरोपमा यस्तो किसिमको औद्योगिक क्रान्ति भएको छ भन्ने कुरा चाहिँ थाहै भएन त्यो अनुसन्धान आविष्कार गर्नुपर्छ भन्ने थाहा भएन किनभने राणा शासन आयो ल ठिक छ राणा शासनकालसम्म आएन त्यसको हावा छिरेन राणा शासनकालदेखि अहिलेसम्मको 73 वर्षको समयमा त 22 जना प्रधानमन्त्री भयो हाम्रो नेपालीहरू राणा शासनपछि अनि यो 22 जना प्रधानमन्त्रीहरू कसैको पनि दिमागमा के यो अनुसन्धान आविष्कार गर्नुपर्छ गराउनुपर्छ प्रतिभाहरूलाई चाहिँ सकभर देशमा राख्नुपर्छ र यिनीहरूलाई प्रयोग गरेर देशमा चाहिँ उद्यमीहरू उत्पादन गर्नुपर्छ भन्ने कुरा त आउँदै आएन आपसमा झगडा गरिरहेछ उहिले चाहिँ के थियो भन्दाखेरि यो के अरे रणबहादुर शाहको पालामा गिरवाणयुद्ध विक्रम शाहको पालामा पाँडे खलग होइन अनि के अरे थापा खलग कुँवर खलग यस्तोहरू आपसमा झगडा गरिरहन्थ्यो क्या उसले पायो भने उसले झगडा गर्ने उसले पायो भने उसलाई चाहिँ मार्ने गरिरहन्थ्यो अहिले पनि हाम्रो त्यही भइरहेछ अहिले चाहिँ खलकको चाहिँ बिचको झगडा भएको छैन होइन सिर्फ पार्टी पार्टीको बिचको झगडा भयो झगडा गर्नुपर्छ तर यसरी चाहिँ हुँदैन कि त्यस कारणले यही हो हेर्नुहोस् आविष्कार केन्द्रको उद्देश्य भनेको देशको अर्थतन्त्र सुधारेर देशमा चाहिँ रोजगारीको सिर्जना गर्ने शान्ति ल्याउने देशमा भ्रष्टाचार हटाउने यो सबै गर्नको लागि अर्थतन्त्र सुधार्नै पर्छ होइन र तर यो रातारात हुनेवाला छैन यसको लागि चाहिँ इनोभेसन
रिसर्च भन्ने कुरा व्यावहारिक, फेरि व्यावहारिक अनुसन्धान, अर्को अनुसन्धानलाई मैले भनेको छैन, व्यावहारिक अनुसन्धान हुनै पर्छ। त्यही भएर राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। राष्ट्रिय आविष्कार केन्द्रमा हामीले जोसुकैले पनि आइडिया लिएर आउनुहोस्, पैसाको चिन्ता नगर्नुहोस् भनेको छ। त्यहाँ सबैलाई भनेको छ, आइडिया लिएर आउँछन्, के गर्छन्, उनीहरूले गर्न चाहेको जतिलाई जे जे चाहिन्छ उनीहरूलाई सब दिएको छ। उनीहरूलाई पैसाको चिन्ता नगर है बाबु, तिमीहरूले आइडिया गर, दुःख गर, एकदमै कोसिस गर, पैसाको चिन्ता नगर। पैसा भनेको जहाँबाट आयो नि आउला, भगवान्ले खसायो खसाइदेला, नखसाएपछि केही न केही उपाय गरौँला भनेर भनिराखेकै छ त। म जस्तो मान्छेले जसको केही पनि छैन, किन यो अवस्था आयो भन्दाखेरि, अब हाम्रो समाजको यो, मैले सरकारलाई दोष दिन्न, हेर्नुहोस्, यो दोष हाम्रो समाजलाई दिन्छु। किनभने सरकारलाई किन दोष नदिने भन्ने कुरा आउँला, कतिले चित्त बुझ्दैन। सरकारलाई किन दोष दिन्न भने, सरकारमा गएको अहिलेको ल सरकारमा जाने भनेको प्रधानमन्त्री हुने भनेको केपी ओली, शेरबहादुर देउवा होइन, हाम्रो के अरे अर्को प्रचण्डजी होइन, देउवा, शेरबहादुर देउवा, केपी ओली, त्यस्तै दुई चारजना छन् अहिले प्रधानमन्त्री सरकारमा जाने, सरकार बनाउने। उहाँहरू कहाँ हुर्केको हो त्यो? अनि सांसदहरू, अहिलेको हाम्रो मन्त्रीजीहरू, अहिलेको हाम्रो के अरे मन्त्रीहरू, सांसदहरूको कुरो मात्र होइन, अहिले हाम्रो मन्त्रालयको सचिवहरू हेर्नुहोस्, मन्त्रालयको सचिव, सहसचिवहरू, योजना आयोगको चाहिँ त्यो मेम्बरहरू कहाँ हुर्केको भन्दाखेरि, यो समाजमा हुर्केको हो, हाम्रो समाजमा हुर्क्यो। अनि हाम्रो समाजमा हुर्किँदाखेरि उहाँहरूलाई पनि के त भन्दाखेरि, यो अनुसन्धान आविष्कार गर्नुपर्छ भन्ने थाहै भएन, कसैले सिकाएन। अनि सरकारमा गएपछि कहाँबाट दिमागमा एक जुटी आउँछ? त्यस कारणले यो संस्कार बसाल्ने, अनुसन्धान आविष्कार नगरिकन यो हुँदो रहन्छ भन्ने किसिमको संस्कार बसाल्नको लागि कोसिस गरेको हो। मैले भने पैसाको चिन्ता नगर भनेर त्यहाँको मान्छे हो, त्यहाँ अनुसन्धान गर्नेहरूलाई भनिरहेको छ, आइडिया ल्याऊ, बनाऊ, कुनै चिज बनाऊ, बनाएर राम्रो भयो भने त्यसैलाई बेचेर उद्यमी बना, उद्योग खोला भनेर भनिरहेको छ। यत्रो कोसिस गर्दाखेरि पनि अहिलेसम्म हेर्नुहोस्, चार पाँचजनाले मात्रै सानो सानो कम्पनी खोल्या छ त्यहाँबाट निस्किएको, त्यतिले त केही पनि हुँदैन। अनि यस्तो अनुसन्धान केन्द्र धेरै खोल्नुपर्छ, एउटा खोलेर केही पनि हुँदैन। ठाउँ ठाउँमा नेपालमा 15-20 खोल्नुपर्छ भनेर म वैशाखको 15 गते धरना आन्दोलन पनि बसेँ, हेर्नुहोस्। धरना आन्दोलन चाहिँ राष्ट्रिय आविष्कार केन्द्रलाई पैसा देऊ भनेर बसेको होइन, धरना आन्दोलन के को लागि भन्दा, यस्तो किसिमको अनुसन्धान केन्द्र जहाँ चाहिँ यो प्रतिभाहरू गएर काम गर्न प्रयास गर्न सकुन्, काम गर्न सकुन्, अनुसन्धान गर्न सकुन् भन्ने केन्द्रहरू 10-15 खोल्नुपर्छ, त्यसको लागि बजेट छुट्याऊ भनेर पुँजीगत खर्चको 1% बजेट छुट्याउन लगाएको हो, र त्यो माग पुरा गर्यो भनेको हो, सही भए पनि भएको छ। तर कानुन बनाउँदैन अहिलेसम्म, हेर्नुहोस्, किनभने पैसा खर्च गर्नलाई त कानुन चाहियो। कानुन बनाउनको लागि के गर्दो रहेछ नेपालमा, एकदमै नेताहरूको कुरो म बताउँछु। नेपालमा कानुन कसरी बन्छ मलाई थाहा थिएन, अहिले थाहा भयो। नेताहरूले कानुन बनाउने भनेको सांसदले हो, एउटा भिजन लिएर 10-20-100 वर्षको भिजन लिएर कानुन बनाउने हो, भिजन भएको मान्छे। नेपालमा नेताहरूले के गर्दो रहेछन् भने, त्यो कानुन